किन्ने वर्ष हुन्छ भाइ बरु 10 रुपैयाँ बिस्कुट किन भएन पुरले हालदिन के कन्टेन्ट ल ओके छ भाइ ल हैन त 10 रुपैयाँ किन त मसँग छैन म त अनि त मलाई कम्प्लेन हामीले बहिष्कार गर्छौं सोलको दाइको गाडी दिन्छ ए अधार भो ए लाइट दे सस सस ए लाइट दे छिटो लाइट दे लाइट दे हासोले मान्छेलाई पोजिटिभ भाइब्स भाइब्स भन्छ त्यसलाई त्यो अर्को तर पोजिटिभ भाइब्स ऊर्जा दिन्छ क्या शरीरलाई सो हेलो गाइज व्हाट इज अप भाइ हो बिकज फाइन होइन म पनि सम्झेको छु अहिले अनि एज यु अल नो म अहिले घर जाँदैछु हुन त कसलाई के थाहा होला त है त्यही हो आज शुक्रबार साँझ भयो नि त होइन अब घर जानु पऱ्यो भोलि बिदा अनि अब घर जाँदासम्म त रात परिहाल्छ होइन अनि आज चाहिँ अब त्यही हो अब घर पुग्यो भने चाहिँ अब भन्जेलसँग अब त्यही हो भन्दा इभिनिङ वक गरिन्छ होला अनि त्यसको भिडियोहरू हाल्छु होइन सो अब हामी चाहिँ यहाँनिर ट्याक्कै मजुर घरबाट हिँड्दै जाँदैछौँ हाम्रो भाइ छन् छन् यहाँ मोटे छ त्यसै म छु अनि रात परेको छ गोप्रोमा के भन्छ अरे लो लाइट राम्रो आउँदैन होइन लो लाइट राम्रो आउँदैन अनि त्यही भएर मोबाइलबाट खिचिरहेको छ होइन मोबाइलबाट फेरि जति राति भए पनि आउँछ गोबरमा यति आउँदा नि भाइ होइन यति लिएर आउँदा नि एक राति भएको जति भ्लग बनाए पनि जति जे बनाए पनि कोही मतलब हुन्न बाल हुन्न तर राति भएको हेर्छौँ देखिनु अब हाम्रो एउटा के अरे अहिले आज हलमा केजी भेट्दाखेरि एमआरबी ब्लग भन्ने बरु म भाषा चोरा गएको बेला त्यो त्यसले चाहिँ त्यो चिकाने हुन्छ नि त्यसले चाहिँ तपाईँको टिकटकमा हो युट्युबमा देखाएकोमा देखाएको होला टिकटकमा देखाएको होला हाम्रो चाहिँ अब हिजो डेली के भन्छ अरे चक्रवत छ होइन रतनपुर एरिया पुरै घुम्ने हाम्रो लङ रुट हुन्छ कहाँ कहाँ घुम्छौँ कहाँ कहाँ घुम्छौँ बिराटे पनि बिराटे उठ्ने उतै उतै को बिराटे बिराटे यहाँ छ ए बिराटे पनि मेरो भ्लगमा आउन धेरै मन छ त्यसलाई आइदिनु है त हेर्न हाम्रो ह्यान्डसम भयो होइन यसले मलाई पछि गएर फोटो खिचाउँछ अहिले भिडियो बनाइसक्यो अटोग्राफमा अब हामी यहाँदेखि ढाक्क दिपिका चोकमा आइपुग्यो है अरू थाहा होइन नि त देखाउनु पऱ्यो नि त नि भन्नु पऱ्यो नि त नि पानीपुरी खोक हामीले खाँदैनौँ सन्देश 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 हौ बुढिसकिसक्यो साथीहरूले बिहा गरेर घरले छोरो समाइसक्यो कमाइसक्यो मैले थाहा भन्नु नबाट कतै बढ्यो हामी यहाँदेखि हुँदै अगाडि अगाडिसम्म पुग्छौँ त्यसपछि कहाँ पुग्छौँ थाहा छैन त उज्यालो आउने कस्तो खतरा खतरा उज्यालो आउने कि तर राति भएको कन्फिडेन्ट हुनु चाहिँ कोही नदेख्यो भने होइन ब्लग बनाउँदाखेरि कन्फिडेन्ट हुनु पऱ्यो नि त अब एकछिनमा बनाउनुपर्छ हजुर के चकौरा कहाँ त्यो भने त्यो जानुपर्ने छ हेर हाम्रो चार चोल्टी फेरि यहाँ आइपुग्यो मलाई बिफेन भन म गुड गर्न आउँछु यसो गर न तिमी अलि पछाडिबाट आऊ होइन अनि फौदा फर्कियो अनि बिफेन भन है कहाँ अब हामी ठ्याक्क कहाँनिर आइपुग्यो हामी चाहिँ हामी फ्रेन्ड सुपर मार्केट आइपुग्यो होइन एउटा मात्रै सटर खुल्यो छ किन्ने पर्छ बरु 10 रुपियाँ बिस्कुट किन भएन कुरले हालिदिउँ कि ल ओके छ भाइ ल होइन 10 रुपियाँ किन त मसँग छैन मैले देख्यो होइन के के भन्छ के को फस्यो भन्छ अरे एउटा डाइरेक्ट छ नि एउटा
झालमा डुबेर मरी भन्छ नि एउटा झोलमा डुबेर मरी चोकटा खानाको बुढी झोलमा डुबेर मरी तर यो डाइलग चाहिँ ब्यासा नि उसमा यही डाइलगलाई तर आज केजिएफ टू हेऱ्यो त्यसले ठग्यो हामीलाई होइन यो फिल्महरूले हामीलाई ठग्यो होइन च्याप्टर थ्री अझै पनि सिन थियो रहेछ त्यसमा त्यसमा काट्दो रहेछ हामीले देखाएन होइन तर च्याप्टर थ्री पनि आउनु रहेछ हाम्रो पैसा फेरि बहिष्कार गर्छौँ मलाई कम्प्लेस हामीले बहिष्कार गर्छौँ ए अधार भयो ए लाइट दे ए लाइट दे छिटो लाइट दे लाइट दे कता कन्टिन्यु भाइ कन्टिन्युटी दिएर हुँदै ल हामी अब फ्ल्यास लाइट बाल्दै भएको भिडियो बनाउँदै गइरहेको होइन सब हाँस्छ क्या केटा अरे आज हाँस्छन् भोलि रुन्छन् होइन ठिक छ केही छैन भोलि गएर धेरै तपाईँ होइन भोलि कहाँ गला फेरि यस्तै हुन्छ ओए बरु आयो आयो रातो एक त बाइक राख्नुपर्छ अगाडि घरि यार रातो लाइट लिँदा पनि दिनुहुँदैछ हेर्छ भएन भयो मतलब त हेर्छ भएन क्या रेतबाट भयो छोड ओ लाइट देख त लाइट हामी अहिले रतनपुर के अरे कुन स्कुल रे स्कुल के अरे कुकुर आयो स्कुलै भन्दैन बटाइनुहरूले गुरुकुल गुरुकुल पहिलाको सिद्धार्थ स्कुल है डर लाग्यो यार जर्मन छेडेको पछाडि खै ए डर लाग्यो यार आ गर्दै हिँड्छ पछाडि मन्दिर छ मन्दिरको ट्याक्क त्यो भजन आइरह होला होइन हाम्रो यो मन्दिर सरकारलाई कुकुर फोबीले लागेको छ होइन कुकुर फोबी है कुकुर देख्ने बित्तिकै जम्मा घरमा दुइटा कुकुर पाँच कोस टाढा भएको छ तर घरमै कुकुर छ फेरि अर्को कुकुर देख्यो भने फेरि थुप्रो त हुन्न होला अनि हाम्रो कुकुर टोक्छ नि त अनि त्यस्तै अर्को कुकुर टोक्यो भने टोक्यो भने हेरौँ लाग्यो नि के भएर डरा मर्नु छ ए कति डराउँछ यार यो हेर्दा हेर्दा हामी हिँड्दा हिँड्दा टक्क अहिले यहीँ पाठा सब आइपुग्यौँ होइन दामी पाराले चेकिङ भइरहेको छ होइन दामी पारा हेर्नु है दामी पाराले चेकिङ भइरहेछ के मजाले अब आफ्नै पारामा टक्क चेकिङ भइरहेछ उता होइन हामी चाहिँ आफ्नै पारामा कहाँदेखि जाने माथिदेखि तर आजभोलि त्यो बाइक र कारको लाइसेन्स भएदेखि देखाउन नि मजा आउँछ यार ट्याक्क आफ्नो सानसँग क्या होइन केसको चेक गर्नु बाइक के चेक अर्को पनि यी दुइटै एउटामा छ यस्तो यस्तो हेर्नु त्यही हो आज चाहिँ जुनले रात मस्तको रहेछ होइन जुन के अरे गाना के थियो एउटा जुन तारा तिम्रो अघि जुन तारा तिम्रो अघि तारा छैन जुनमा त छ के हो र ए माया त्यसपछि मलाई जान्दैन होइन पछाडिबाट एउटा एनएस गाडी यत्रो तुफानमा आइरह घुम्छ ऊ चाहिँ जान्छ ऊ आवाजले चिन्छ मैले यार आवाजले चिन्छ अघि पछाडिको दिदीहरूले ट्याक्कै त्यहाँ सिटी हान्न भएछ तर मैले भिडियो बनाएको थिएन त्यो बेला तर मैले भिडियो बनाउनु पाइनँ भिडियो बनाउनु पाइनँ तर भन्दै छु मैले फेरि युट्युबमा हुन्छ भनेर मैले देखिनँ भन्न अब हामी यहाँदेखि चाहिँ लाइट आएन होइन अब हामीहरू यहाँदेखि कहाँ जान्छौँ भन्दाखेरि कहाँ जान्छौँ हामी लाइट चाहियो होइन ल अब हामी यहाँदेखि ट्याक्क के भन्छ त्यसलाई भजन होइन के अरे भजन भजनतिर जाँदैछौँ हामी यहाँ जान्छौँ अहिले कहाँको हामी यहाँ जान्छौँ अहिले एकछिनमा है रमाइलो हुन्छ तर मान्छे भने टन्नै हुन्छ होइन आज हुन्छ होला त्यही हो ट्याक्क त्यो भजन हेर्नुपर्छ होइन अब हामी कहाँ आइपुग्यौँ गुलेरिया पार्क गुलेरिया चोक हो ल अब एकैचोटि हामी त्यही गेटमा आएपछि भेटौँ है त्यो भजनवाला गेटमा पुगेपछि सधैँ हुनुहुन्छ हाम्रो धर्मावलम्बीहरू ट्याक्क ऊ त्यहाँ छ होइन पूजा भइरहेछ त्यहाँ जाँदै हुनुहुन्छ यहाँहरू चाहिँ होइन अनि हामी पनि आज धर्मावलम्बी भइदिएको होइन दर्शक दर्शक
मान्छे चल्नै छ जस्तो आज आएको त ट्रेन पनि ठुलै बनाएको छैन यो आफै गाना गाइरहेको छ नि त होइन त्यही भएर चाहिँ त्यसमा के नै हुँदैन आज रमाइलो हुन्छ र अब हामी ठ्याक्क गुलरिया पार्कको नजिक आएर होइन भजनमा ठ्याक्क प्रवेश हुँदैछौँ मेरो भोइस भन्दा अब स्पिकरको भोइस धेरै ठुलो हुन्छ होइन त्यही भएर चाहिँ असिधै गेटमा पुगेर बोल्छु है बोलाउनु मिल्दैन होला त्यस्तो हाल्दैन भाइ ल गेट आइपुग्यो है केटी आयो गेट चाहिँ यही हो होइन प्रवेश गर्ने भयो आमा पनि आउनुभएको छ यहाँ ए कति बेला आउनुभयो कति बेला आउनुभयो मन्जुको बुवा मन्जुको मम्मी घुमिरहेको थियो हामी त अब हामी भित्र इन्ट्री प्रवेश भइसक्यो है भिडभाड हुँदैछ आउँदै आउँदैन होला प्रमुख वक्ता आजका प्रमुख हाम्रा पण्डित ल अब लगभग लगभग सबैजना आइपुग्नु भए जस्तो छ होइन ल को को आउनु भयो खै आउन बिर्सेका जति बाहेक आएका जतिले हात उठाउँ त दुई हात माथि गराउँ त ल ल ल ल नहाँस है दुई हात माथि गरेर मान्नु पर्थ्यो नि मेरो ल अनि सबै जोरदार ताली बजाऊ अनि हाँसौ मजाले हाँसौ न हाँसौ तपाईँले थाहा छ हाँसोले मान्छेलाई पोजिटिभ भाइब्स भाइब्स भन्छ नि त्यसलाई त्यो अन्त पोजिटिभ भाइब्स ऊर्जा दिन्छ क्या शरीरलाई तपाईँले लुदै हाँसेको मान्छे कति हेर्नु भएको छ जो हाँस्छ त्यो खुसी नै हुन्छ मान्छे खुसी नै हाँस्छ त्यही भएर हाँस्न अब हाम्रो गुरुदेवको पनि आगमन भइसकेको छ व्यासमा विराजमान भइसक्नु भएको छ अब दस बजीसम्मको मेरो आवाजलाई श्रवण गरिरहनु भएका सम्पूर्ण यत्र शरीर रहनु भएका सम्पूर्ण भक्त सज्जनहरू जति सक्नुहुन्छ चाँडो यस पण्डालभित्र विराजमान हुने सन्ध्या सत्रको महात्म्य कथा श्रवण गरिदिनुहुन सम्पूर्ण भक्त सज्जनहरूमा म विनम्र अनुरोध गर्दछु भक्तवत्सल भगवानको जय हो हामी दिवा सत्रको कथा नाच्न मिल्ने भजन यहाँबाट गाइराख्नु भएको हुन्छ हजुरहरूको नाचो पनि अहिले धेरै चाहियो फेरि यहाँदेखि झापा जाने अनि जानकारी त फेरि अलि कमै नाच्नुहुन्छ भन्ने सन्देश गयो भने फेरि हाम्रो नाक अलि सानो हुन्छ कि है झापादेखि आउनुभएको छ आदरणीय वरिष्ठ भजन गायक राजेन्द्र रिजालज्यू उहाँको लागि जोरदार ताली बजाइदिनु होला त्यसै गरी हुनुहुन्छ बाँसुरीमा हेटौडादेखि आउनु भएको छ विष्णुदेव शास्त्रीज्यू हामी चाहिँ निस्किनु पर्छ यहाँबाट बजाएर हजुरहरूलाई
I'm going to go to the house. From Gloria Park. Gloria Park, what is it? Bye bye.